नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई म्युजिक इक्वलाइजर हामीले कसरी बनाउने त ये के है यो कुरा हामीहरु यो भिडियोमा सिक्ने छौं सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ सुरुमा हामीहरु इलुस्ट्रेटर खोलौं Issues in my head, I like you in my bed, but you keep me on red. Oh, everything is like a test. Oh, sorry. हामी त फोटोशॉप सिकिरहेको थियौ नि गजब बेइज्जती है फोटोशॉप पहिला खोलौं त्यसपछि हामीहरु क्रिएट न्यू गरौँ त्यसपछि 400x400 मा हामीहरु क्रिएट गर्छौं क्रिएट गरिसकेपछि हामीहरु यो ब्याकग्राउन्डलाई चाहिँ कालो बनाइदियौं ओके ब्याकग्राउन्ड कालो बनाइसकेपछि हामीहरु एउटा नयाँ लेयर थपौं नयाँ लेयर थपिसकेपछि हामीहरु रेक्टेंगुलर मार्कर टुलमा जाउँ त्यसपछि सानो मसिनो यसरी बनाइदियौं अनि व्हाइट कलर हामीहरु फिल गर्दियौं व्हाइट कलर फिल गरिसकेपछि यो माथितिर हामीहरु इमेजमा जाउँ इमेजमा गएर हामीहरु इमेज रोटेसनमा जाउँ अनि 90 डिग्री क्लकवाइज यो गरिसकेपछि हामीहरु फिल्टरमा जाउँ अनि स्टाइलाइज अनि यहाँबाट चाहिँ हामीहरु विन्डमा जाउँ विन्डमा चाहिँ हाम्रो डाइरेक्सनमा चाहिँ दुईटा अप्सन हुन्छ एउटा चाहिँ फ्रम द राइट अर्को चाहिँ फ्रम द लेफ्ट सो अहिलेको लागि हामीहरु फ्रम द राइट गरौँ ओके अब यही रेन्जलाई तपाईले बनाउनको लागि फिल्टरमा गएर विन्ड अथवा अल्ट कन्ट्रोल एफ थिच्न सक्नुहुन्छ अल्ट कन्ट्रोल एफ यसरी बढ्छ अब हामीहरु राइटमा बनाउनको लागि फिल्टरमा जाउँ स्टाइलाइज विन्ड डाइरेक्सनमा चाहिँ हामीहरु फ्रम द लेफ्ट गरौँ कन्ट्रोल अल्ट एफ अब यो गरिसकेपछि हामीहरु एउटा फेरि नयाँ लेयर थपौं नयाँ लेयर थपिसकेपछि हामीहरु ग्रेडियन्टमा जाउँ ग्रेडियन्टमा चाहिँ तपाईले यो कलरफुल चाहिँ भर्न सक्नुहुन्छ सो त्यो भन्दा अगाडि हामीहरु इमेजमा जाउँ त्यसपछि हामीहरु 90 डिग्री काउन्टर क्लकवाइजमा जान्छौं त्यसपछि यो लेफ्ट टु राइट बाट यसरी शिफ्ट थिचेर हामीहरु यो ग्रेडियन्ट भर्दिन्छौं त्यसपछि यो राइटमा गएर चाहिँ हामीहरु स्क्रिनमा अथवा ओभरलेमा हाल्दिन्छौं र तपाईले देख्न सक्नुहुन्छ यो म्युजिक इक्वलाइजर चाहिँ सिम्पली बनेको छ यतिसम्म हामीले गरिसकेपछि शिफ्ट कन्ट्रोल ई गर्छौं शिफ्ट कन्ट्रोल ई यो गरिसकेपछि हामीहरु फिल्टरमा जान्छौं र डिस्टोर्ट पोलर कोअर्डिनेट्स अनि यसरी हामीले सो आजको भिडियोद्वारा तपाईले धेरै कुरा सिक्नु भयो भन्ने आशा गर्दछु सो हामीहरु फेरि पनि भेट्ने छौं तबसम्मको लागि स्टे सेफ स्टे हेल्दी कीप लर्निङ कीप ग्रोइङ मजा आया Baby, you'll get sick of